नमस्कार सबैजनालाई आज म मेजर अफ डिस्पोसनको एक्सर्साइजको फिफ्टिन नम्बरको स सा, सल्भ गरेर म एक्सप्लेन गर्न गइरहेकी छु पहिला क्वेसन पढ है त फिफ्टिन नम्बर मार्क्स डिस्ट्रिब्युसन अफ टू हन्ड्रेड स्टुडेन्ट्स आर गिभन बिलो मार्क्स दियो नम्बर अफ स्टुडेन्ट दियो इफ द एभरेज मार्किङ ट्वेन्टी सेभेन फाइन स्ट्यान्डर्ड डेभिएसन एभरेज मार्क्स भनेको मिन मिन हामीलाई कति दियो त ट्वेन्टी सेभेन दियो हामीलाई के निकाल्नु भन्यो स्ट्यान्डर्ड डेभिएसन अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुको लागि यो माथि छ नि नम्बर अफ स्टुडेन्टमा भएको त्यो खाली ठाउँलाई पनि खाली ठाउँमा भएको त्यो नम्बरहरू पनि निकाल्नु पर्छ त्यो नम्बरहरू निकाल्नका लागि अब बच्चों को नहीं पढ़े गिभन द्याट हामीलाई के दिइरहेको छ भन्दाखेरि बार दिएको छ एक्स बार भनेको मेन भनेको एभरेज मार्क एभरेज मार्क दियो होइन ट्वेन्टी सेभेन एन इज हन्ड्रेड त्यो पनि हामीलाई क्वेसनमै दिएको छ अनि त्यसपछि अब लेट लेट अब मानौँ भनेको अनि त्यसपछि एक्स अब त्यो क्वेसनमा क्वेसनमै एक्स दिएको छ नि जेरो टु टेन टेन टु ट्वेन्टी ट्वेन्टी टु थर्टी थर्टी टु फोर्टी फोर्टी टु फिफ्टी होइन अनि त्यो चाहिँ त्यही भयो अनि एफ भनेको एफ भनेको ट्वेन्टी सिक्स अब खाली ठाउँमा भयो खाली ठाउँ छ अनि त्यसलाई चाहिँ त्यो ट्वेन्टी सिक्स भयो अनि अब ए मानेको अब खाली ठाउँलाई ए मानेको है त्यो निकाल्नुपर्ने छ नि त्यही भएर अनि फिफ्टी फोर अब फेरि अर्को खाली ठाउँ अर्को खाली ठाउँ यो खाली ठाउँलाई बी मानेको यसलाई ए यसलाई बी अनि त्यसपछि थर्टी टू भयो अब त्यसपछि जेरो प्लस टेन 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 डिभाइडेड बाई टू फाइभ अब टेन प्लस ट्वेन्टी टेन प्लस ट्वेन्टी ट्वेन्टी प्लस टेन प्लस ट्वेन्टी डिभाइ भनेको थर्टी भयो थर्टी डिभाइडेड बाई टू फिफ्टिन भयो होइन अनि त्यस्तै गरेर अनि फोर्टी फाइभसम्म यो लास्टसम्म निकाल्ने अनि त्यसरी फेरि अब ट्वेन्टी सिक्स इन्टु फाइभ वान हन्ड्रेड थर्टी भयो अनि त्यसरी ए इन्टु फिफ्टिन फिफ्टिन ए गर्दै अनि यो पनि यहाँसम्म निकाल्ने होइन त्यसपछि अब यसले सबैलाई यहाँ जोड्ने होइन पहिला यो ट्वेन्टी सिक्स जोड्ने फिफ्टी फोर फिफ्टी फोर जोड्ने त्यस थर्टी टू थर्टी टू जोड्ने अनि त्यसपछि बल्ल ए प्लस बी किनकि यो यो त हामीले यो र ए र बी त जोडिँदैन नि अनि त्यही भएर यो यसरी राख्नुपर्छ वान हन्ड्रेड टुवेल्भ प्लस ए प्लस बी भयो होइन यहाँ पनि त्यस्तै गरी वान हन्ड्रेड थर्टी जो पहिला एड गर्ने अनि थर्टी वान हन्ड्रेड वान थाउजन्ड वान थाउजन्ड थ्री हन्ड्रेड फिफ्टी फिफ्टी एट गर्ने अनि त्यसपछि वान थाउजन्ड फोर हन्ड्रेड फोर्टी एट गर्ने अनि त्यस बल्ल लास्टमा फिफ्टिन ए प्लस थर्टी फाइभ यहाँ हेर्नु त यस्तै गरी यस्तरी यहाँ एड गरेर हाने होइन हामीलाई अब के दिएको छ हामीलाई क्वेसनमा के दिएको छ मिन दिएको छ भनेपछि हामीले पहिला मिन निकाल्नु पऱ्यो किनकि हामीले यो हामीले त इक्वेसन बनाएर यो र यो यो र यो सल्भ गर्नुपर्छ नि त यो र इक्वेसन बनाएर यो र यो निकाल्नुपर्छ अनि त्यही भएर हामीलाई के दिएको छ भनेर पहिला हेर्नुपर्छ हामीले त्यो क्वेसनमा हेर्नुपर्छ हामीलाई पहिला मिन दिएको छ अब हामीलाई मिन निकाल्नु हामीले जान्ने जानिहालेका छौँ अनि समेसन एफएम भनेको है समेसन एफएम डिभाइडेड बाई यान यान भनेको हामीलाई कति दिएको छ टु हन्ड्रेड दिएको छ अनि त्यो यहाँ राख्ने यसले यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्ने ए यसरी यसले यसलाई अप्लाई गर्दा यति आयो अनि त्यसपछि फेरि यो सेम टु सेम भयो ट्वेन्टी नाइन ट्वेन्टी प्लस फिफ्टिन ए प्लस थर्टी थर्टी फाइभ बी यो सेम भयो यहाँसम्म सेम भयो अनि त्यसपछि यो यो यताको यता जाँदाखेरि चाहिँ यता जाँदाखेरि माइनस हुन्छ अनि त्यसपछि फिफ्टिन ए प्लस थर्टी फाइभ यतै रह्यो यो घट्दाखेरि टु थाउजन्ड फोर हन्ड्रेड एट्टी आयो इजिकल्स टु फाइभ कमन फाइभ आयो होइन कमन फाइभ आयो फाइभ बाई थ्री थ्री ए प्लस सेभेन बी अनि अनि फाइभले फेरि यसलाई डिभाइड गर्न जाँदाखेरि फोर हन्ड्रेड फोर हन्ड्रेड नाइन्टी सिक्स यो के भयो इक्वेसन वान भयो अब फेरि अगेन अगेन हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई एन दिएको छ होइन अब एन छ हाम्रो यहाँ एन छ होइन यो यो N अनि यो यो एन र यो, यो एन, एन बराबर भयो मतलब कि इक्वल भयो इक्वल भइसकेपछि हामीलाई नि यसले नि समीकरण भनेको इक्वेसन बनाउनु मिल्छ अब यसरी फेरि अगेन अनि टु हन्ड्रेड इजल टु वान हन्ड्रेड टुवेल्भ प्लस ए प्लस बी ए प्लस बी इजिक्वल टू टु हन्ड्रेड माइनस वान हन्ड्रेड टू भयो एट्टी एट आयो फेरि यो के भयो इक्वेसन टू भयो अब इक्वेसन टू बाई Uh, and and by each other. को, थ्री एन्ड इक्वेसन वान एन्ड टु सबट्र्याक्सन बाई इच अदर भनेको अब यसलाई चाहिँ इक्वेसन टूलाई चाहिँ थ्रीले मल्टिप्लाई गर्नुपऱ्यो किन भन्दाखेरि अब यो र यो सेम बनाएर सबट्र्याक्स गर्नु पऱ्यो नि त होइन अनि त्यही भएर यो पहिला एउटा सेम बनाउनु पर्छ त्यही भएर यसलाई थ्रीले मल्टिप्लाई गर्ने अनि त्यसपछि यो र यो यो र यो एक आपसमा घटाउने अनि त्यसरी घटाउँदाखेरि ए थ्री ए प्लस सेभेन बी फोर नाइन सिक्स भनेको यो इक्वेसन वान भयो अब यो फेरि यसलाई इक्वेसन टूलाई थ्रीले मल्टिप्लाइ गर्दा थ्री ए प्लस थ्री बी माइनस अनि टु हन्ड्रेड सिक्सटी फोर भयो यो माइनस यो माइनस साइन भयो यो पनि माइनस साइन भयो यो पनि माइनस साइन भयो यो र यो काट्यो अनि यहाँ भएन अनि त्यसपछि सेभेनबाट माइनस थ्री गर्दाखेरि फोर बी भयो अनि योबाट यो गर्दाखेरि 232 भयो अनि फेरि बि इजिकल्स टू यसले यसलाई डिभाइड गर्न गयो बि इजिकल्स टु फिफ्टी आयो हैन हाम्रो अब पहिला बी आयो अब बी सकेपछि बी आयो अब ए निकाल्नु पर्यो हैन अब ए पुटिङ द भ्यालु अफ बि इजिकल्स टु फिफ्टी इन इक्वेसन सेकेन्ड सेकेन्डमा अब को भ्यालु राख्नु पर्यो 58 भनेको एजको टु एट्टी एट माइनस फिफ्टी एट एजको टु थर्टी आयो होइन अनि हामीले चाहिँ यो बीको भेल्यु चाहिँ हामीले यो यो सेकेन्डमा यो सेकेन्ड इक्वेसन छ नि जुन हो त्यहीमा लिएर राखेको किन भन्दाखेरि हामीले ए निकाल्नु छ नि त ए बी दुइटै निकाल्नु छ नि त निस्के है ए थर्टी आयो बी फिफ्टी एट आयो अब अब फेरि यता हेर्नु क्वेसनको क्वेसन सो सो एक्स भनेको एक्स भनेको क्वेसनमा भएको भयो एफ भनेको यहाँनिर थर्ट ट्वेन्टी सिक्स भयो ए को ठाउँमा थर्टी राख्यो फिफ्टी फोर भयो बीको ठाउँमा फिफ्टी एट राख्यो होइन अब एम भनेको सेम त्यही भइहाल्यो अब एक्स माइनस एक्स बार एक्स बार हामीलाई दिएको छ नि ट्वेन्टी सेभेन एक्स भनेको एक्स भनेको एम हो फाइभ माइनस ट्वेन्टी सेभेन गर्दाखेरि गर्दाखेरि माइनस ट्वेन्टी टू आयो माइनस है यो चाहिँ माइनस ट्वेन्टी टू आयो माइनस ट्वेन्टी टू आयो अनि त्यसपछि फेरि फेरि अनि फिफ्टिन फिफ्टिन माइनस फिफ्टिन माइनस ट्वेन्टी सेभेन फिफ्टिन माइनस ट्वे फिफ्टिन यो फिफ्टिन भयो अनि यो एक्स बार भनेको त हामीलाई क्वेसनमै दिएको छ ट्वेन्टी सेभेन अनि त्यो माइनस गर्दाखेरि माइनस ट्वेल्भ आयो ट्वेन्टी फाइभ माइनस ट्वेन्टी सेभेन गर्दाखेरि माइनस टु आयो होइन यस्तै थर्टी फाइभ माइनस माइनस ट्वेन्टी सेभेन गर्दाखेरि एट आयो त्यस्तै गरी अब यहाँसम्म निकाल्ने अनि फेरि अब हाम्रो त के हाम्रो फर्मुला के छ भने त यस्तो होइन त समेसन एफ एक्स माइनस एक्स बारको होली स्क्वायर डिभाइडेड बाई यान रुड रुड होइन रुडभित्र चाहिँ ए अन्डर रुडभित्र चाहिँ यो छैन भनेपछि हामीले के निकाल्नु पऱ्यो पहिला एक्स माइनस एक्स बारको होली स्क्वायर निकाल्नु पऱ्यो अब यहाँ पहिला एक्स माइनस एक्सबाट निकाल्यो यसरी यहाँसम्म पुग्यो अब फेरि यसैलाई स्वायर ट्वेन्टी टूको स्क्वायर गर्दा माइनस माइनस प्लस हुन्छ स्क्वायर गर्दाखेरि भनेपछि फोर हन्ड्रेड एट्टी फोर अनि फेरि टुवेल्भ टुवेल्भको स्क्वायर गर्दाखेरि वान हन्ड्रेड फोर्टी फोर भयो टु टूको त फोर भइहाल्यो होइन अनि त्यस्तै गरी यहाँसम्म निकाल्यो फेरि अब एफ एफ यो एफ भनेपछि यो 484 हन्ड्रेड एट्टी फोर गरेर यति आयो 144 हन्ड्रेड फोर्टी फोर इन्टु थर्टी गरेर यति आयो अनि 54 फोर इन्टु फोर गरेर फेरि यति आयो गर्दै गर्दै यहाँ लैजाने यहाँसम्म पुग्यो सबै गर्ने अनि त्यसपछि समेसन समेसन एफ एक्स माइनस एक्स स्क्वायर इजकल टु अनि यति आयो नहीं? अब यति आइसकेपछि अब यो अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु अन्डर रुड सममेसन एफ एक्स भनेर एक्स बाईको होली स्क्वायर डिभाइडेड बाई एन भनेपछि हामीलाई यो हामीले यो निकालिसकेछौँ है यहाँ माथि अब यो चाहिँ यहाँ राख्यो अनि एन भनेको यो टु हन्ड्रेड भइहाल्यो गरेर यस्तो गरेँ यति एन्सर आयो धन्यवाद